हेलो गाइज, हामी चाहिँ आज सुबिनाको आज अपरेसन हो अनि सुबिनालाई आज हामी हस्पिटल लाँदैछौँ। आमा र सानी भएर होला हल्का हल्का क्लिपहरू सेन्ड गर्छ है त। जाँदै हो उसको मम्मी। अच्छा क्या मजा जम्मा यी गर त हामी चाहिँ सुबिनाको प्रोसेसमा भइरहेछ अनि उसको डक्टरलाई वेट गरिरहेको ढिला पनि भएको अब चाँडो आउनुहुन्छ पुग्नु पर्दैन धेरै हामी म चाहिँ नानीको औषधि लिन आएको डक्टरले भनेर अपरेसनको लागि। अब एकछिनमा चाहिँ नानीको अपरेसन हुन्छ अनि ऊ चाहिँ वहाँ माथि हल्का नर्भस छ, तर अब हामी डक्टर नर्स सबैजना भएर हल्का उसलाई कम्फर्टेबल बनाउँछ हल्का उसको हुन्छ आज एक दिनमा अनि इभिनिङमा उसको डिस्चार्ज हुन्छ। बाई बिनाको लागि औषधि अब अपरेसन गर्नको लागि औषधि अब पुरा हेर फेरि त्यहाँ पेमेन्ट दिन जानु हेर न यता हेर न यता हेर न भन न केही भन न मलाई प्रे गर्नु होला भन बाहिर बस्ने होइन बाहिर जाँदैन बाहिर होइन के अघिको अघि के अघि चेयरमा बस्दैछ त अब यहाँ भित्र जाने हो नि केही नै हुँदैन सुन्न पहिला नै एकचोटि गरेर हो के भन त अब तिमी ठुलो अब पछि सानीको नि केही गर्यो तिमीले भन्नु पऱ्यो सानी केही पनि हुँदैन म छु यताउति भन्नुपर्छ नि त हस् तपाईँ पनि भित्र तपाईँ पनि भित्र म नि भित्रै हुन्छु नि तिमीसँग म तिमीलाई छोड्दै छोड्दैन नि सानो किसी गर न रेडी रेडी यस्तो ठुलो भइसक्यो यो राम्रोसँग गरिदिन्छ नि लास्ट टाइम गरेको तिमीलाई थाहा छ त एक्ज्याक्टली त्यस्तै हुन्छ लिनालाई चाहिँ भित्र लगिसक्यो अपरेसन अनि अब अपरेसन गर्ने ठाउँमा चाहिँ लगिसक्यो उसलाई अनि अब हामी चाहिँ बाहिर कुरिरहेछ केही पनि हुँदैन राम्रो हुन्छ राम्रो सोच्नुपर्छ राम्रो हुन्छ। अनि त्यही हो सुबिनाको चाहिँ खास गरी उसलाई चाहिँ हर्निया भएको थियो क्या अनि यो चाहिँ सेकेन्ड टाइम हो उसको अपरेसन हुन लागेको अहिले चाहिँ स्टार्ट भइसक्यो होला। पहिला चाहिँ उसको लेफ्ट साइडमा थियो अनि अहिले चाहिँ लेफ्ट साइडको अपरेसन भयो त्यसपछि राइटमा आउने चान्स फेरि छ भने डक्टर भन्नुभएको थियो अनि फेरि उसको राइटमा नै आयो अनि फेरि राइटमा गर्दैछ अहिले चाहिँ 7 इयर्सको भएको छ सुबिना अनि अहिले सानैमा गएर नि पछिलाई त्यति गाह्रो हुँदैन भनेर अनि अहिले नै गर्नुभएको हाम्रो होपफुली सुबिनाको राम्रो होस् त्यही हो उसकै राम्रो होस् भनेरै गरिरहन्छु जतिखेर नै राम्रो होस् हजुरहरू पनि प्रे गर्नु होला चाँडो ठिक होस् भनेर। फेरि नानीलाई औषध लिन आएको नानीको अपरेसन भइरहेछ अहिले नानीको चाहिँ अपरेसन फाइनली सक्सेसफुल भयो भर्खरमा डक्टरसँग कलमा बोलेको किनभने ऊ चाहिँ बोलेको थियो डक्टरले चाहिँ उसलाई के भन्ने रहेछ म त्यतिखेर नानीको मेडिसिन लिन गएको थिएँ अनि त्यही हो अहिले भर्खर कल गरेको राम्रो भयो राम्रोसँग भयो भन्नु नानीलाई चाहिँ अहिले यता सिफ्ट गरेको छ अनि नानी अहिले सुतिरह अहिले एकछिनमा कति 1 घन्टामा उठ्यो होला सायद राम्रोसँग अनि त्यसपछि चाहिँ उसलाई 1 घन्टा खाली पेट राखेर अनि त्यसपछि चाहिँ केही नर्मली सफ्ट कुराहरू खानिदिन्छौँ हामी अनि अहिले फाइनली नानीको सक्सेसफुल भयो नि त अनि
त्यतिखेर चाहिँ हामी केही खाँदैन। अब अहिले चाहिँ खाना खान लान खाजाहरू खान लाग्यो। सुक्खा रोटी फुलहरू यही हस्पिटलको क्यान्टिनमा खान लाग्यो। ओके बाई। अनि नानीको चाहिँ पर्सनली के भयो भने उसको चाहिँ हर्निया भएको हो। मैले अघि पनि भनेको थिएँ। उसको अहिले चाहिँ सेकेन्ड टाइम अपरेसन गरेको। पहिला नि उसको लेफ्ट साइडमा थियो। अनि त्यो अपरेसन गरेपछि डक्टरले चाहिँ राइट साइडमा नै आउने चान्स छ भनेर भन्नुभएको थियो। आउन पनि सक्छ नआउन पनि सक्छ होइन। तर नानीको चाहिँ फेरि राइट साइडमा नै आयो क्या। अनि त्यसपछि चाहिँ राइट साइडमा चाहिँ अहिले अपरेसन भयो सक्सेसफुल्ली। होपफुल्ली राम्रो होस्, चाँडै रिकभरी होस् बिनाको, त्यही भन्न चाहन्छु। ओके बाई। हामी अब केहरू खान्छौँ। हाई भन्छ छोरी। फाइनली भयो है हाम्रो छोरीको। ल म नि यहाँ यो ड्रेस लगाएर चाहिँ सुइनाले भेट्नलाई। मैले सुइनालाई भेटेर आइसकेँ। अनि दिदीले खाजा खाइरह नि त। अब उसलाई पनि भेट्न दिनु पऱ्यो नि मनलाई। त्यही ऊ चाहिँ अब भेट्न गएको। म सुइनाको लागि चाहिँ अब अहिले एकदम पानीहरू सुपहरू त्यस्तो मात्र खानु भनेको क्या। अनि उसको लागि म पानी र अनि जाउलो लिएर जान्छु। अनि देखाउँछ हजुर है। जा हात पुछ्यो जा। टिस्यु यहाँ छ। त्यो यता हेर सेक्युरिटी गार्डको दिन्छ लगाउनु। चप्पल बाहिर राख्नु। जाउलो छ नि नानीलाई। के पनि हो मौजा उसको पेमेन्ट र नानीलाई भेट्न गएको। जाउलो पातलो अपरेसन गरेर भर्खर कालो चिया र अनि जाउलो प्याक गर्छ। ब्ल्याक टी एउटा कप पनि हाल्यो ल। ग्लास पनि लाने तर एउटा कप हाल्यो एक्स्ट्रा। सेलाएर खाँदिन होला। झोल चिज मात्र खाँदैन भन्नुभएको छ क्या अहिले। अनि त्यही भएर उसलाई चाहिँ अहिले झोल यो चिया र कालो चिया अनि जाउलो लिएर आइदियो। पहिला कालो चिया खाँदैन अनि डक्टरले सोधेर अनि जाउलो खाँदैन। उसलाई चाहिँ नाइ खाँदिनँ म गरिरहेको थिएँ। अब म गएको नानीलाई भेट्न। त्यो चाहिँ नानीलाई भेटेर आएको। भेटिस् नानीलाई? ओइ भेटिस् ल। केही पनि भएन। छोरी चाहिँ केही भएन रोएको छैन। ऊ चाहिँ आमा चाहिँ त्यही भएर ल्याउँ मलाई दिल्लीबाट हस्पिटल। म चाहिँ नानीलाई रेडी गरिरहेको छु। सुबिनालाई चाहिँ अहिले हल्का अलिअलि पेनिङ भइरहेछ भनिरहेछ। अहिले एकछिनमा बिसन्च छ अरे। औषध खायो नि बिसन्च। अस्ति भएको थियो नि सेम त्यति धेरै दुख्दैन। अहिले इभिनिङमा डिस्चार्ज हुन्छ। हामी घर जाने बेलुका ल। जाने बेलुकासम्म कम हुन्छ। दुख्ने औषधि कम दुख्ने कम गरिदिन्छ। औषध दिनुहुन्छ अनि हामी जाने ट्याक्सीमा। हस् त्यति बेलुकासम्म त के खान मिल्छ। अहिले चाहिँ भर्खर गरे नि त त्यही भएर। हस् हात देखाउ त। यो हात यता राख त। सक्छ हल्का स्ट्रङ चाहिँ हुनुपर्छ। दुख्दैन एकचोटि उठ्यो नि केही नै हुँदैन। यो माथि गर्ने यो माथि गर्नु मिल्दैन। अगाडि भयो कालो चिनी हालेको छ। अहिले यो खाना अहिले एकछिन अरू खाना पाउँछौँ नि त। त्यही भएर यो वेस्ट गर्नु। त्यही भएर हामी बिहान किताब पनि किन खान्छ। त्यही भएर बाँकी अरू कुरा खाएर हाम्रो पेटमा हानि नहोस् भनेर। हस् चिनी लगाएर छैन भन। हस् पेपरहरू दिने तिमी भन है त मुख ल।
अहिले त म हातले गर्छु तिमी चाहिँ मुखले भन है त म यो साथी भन है अनि कलेज पनि कहिले हाल्नु है त के हो दिदी पेपर हो ढुङ्गा ढुङ्गा मलाई बिर्सिनु गरेन पेपर सिजर के हो सिजर हो सिजरलाई मैले टिङ गर्छु बस बेटा सुत्ने तिमी गर त तिम्रो कस्तो देख्दै हेर न गर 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 पैसी तिम्रो गर भैँसीलाई के भन्छ गएर खाऊ सानो हेरेर सानो के बोलाएर छ नि तिमी हल्का जोड लगाऊ न है रोग हो क्या पुरै भिजाएर त हो कुन गीत गाउनु मजा आउँछ कुन गीत गाउँछ सानो उहाँ आउँदैन त्यही गाउँ त अनि म नि गाउँछु राम्रो गीत मैले के गाउनु चाहिँ इङ्ग्लिस गीत गाउनु न भन त है अनि भन त Like in the water, like it can go, standing in the viewers, I should be loved, you, baby, I'm sorry, है दार्जिलिङ गर्नु गरिदिन्छ बाई भन bye. मजा सुनेर स्टोरी सुनेर
मिठो छ मिठो छ है सुबिनालाई चाहिँ हामीले हस्पिटलबाट पनि लिएर आइसक्यो पुरै पानी परेर यस्तो अप्ठ्यारो भएन कसरी लिएर आएको नानीलाई मैले अनि डिस्चार्ज भयो अब एकदम घरमा रेस्ट हो राम्रोसँग उ गर्नुपर्छ अनि खानेकुराहरूमा नि एकदम मुख पार्नुपर्छ छोरी हस् ल बाई भन्छु अपरेसन सक्सेसफुल भयो है ल बाई हामीहरूको यति नै हो सुबिना चाँडोभन्दा चाँडो बिस होस् भनेर प्रे गर्नु होला हजुरहरूले हामी चाहिँ भर्खर आएको ल बाई